हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ। नि आज फेरि एउटा रमाइलो लालुपातेको अपडेट लिएर आएको छु। आशा गर्दछु यो भिडियोलाई तपाईँले अन्तसम्म हेरिदिनुहुन्छ भनेर। र यहाँ तपाईँले देखिरहनु भएको छ लालुपाते एकदमै पोइन्सेटिया एकदमै राम्रो प्रकारले फुलिरहेका छन् है। स्पेसली यो भिडियो पोइन्सेटियाको के जानकारी लिएर आएको छु भन्दाखेरि यसमा डिफ्रेन्ट आइडी पोइन्सेटियाका आइडीलाई लिएर म तपाईँहरूको अगाडि आएको छु है। अनि डिफ्रेन्ट कुराहरूको बारेमा हामी कुराकानी गर्नेछौँ र आउनुहोस् भिडियोलाई सुरु गरौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै हेल्दी प्लान्ट छ, एकदमै ठुल्ठुलो साइजको फुल फुलिरहेको छ। यो आइस पन्च, यसको नाम हो आइस पन्च। यहाँनिर देख्न सक्नुहुन्छ यसको चाहिँ बिचमा व्हाइट कलर डेभलप भएको हुन्छ अनि साइडमा रेड हुन्छ। यो पहिला इनिसियली चाहिँ यस्तो डेभलप हुँदैन, बिस्तारै बिस्तारै यो व्हाइट जुन चाहिँ छ एकदमै क्लियर भएर आउँछ। सो यसलाई चाहिँ भन्छ आइस पन्च। ओके, सो त्यसै नै यहाँनिर छ तपाईँको मार्बल। यसको चाहिँ के हुन्छ नि अल्टरनेट भेरिएसन भनौँ, येल्लो चाहिँ साइडमा अनि बिचमा रेड हुन्छ अनि यसको नाम चाहिँ हो मार्बल। ओके, र यसरी नै यहाँनिर बलुन भनेर भनिन्छ या व्हाइट ग्लिटर्स भनेर पनि भनिन्छ। यो रेडमा चाहिँ व्हाइट हल्का धर्का जस्तो छिर्का छिर्का बसेको हुन्छ, एज हामी व्हाइट ग्लिटर्स भनिन्छ भने यसलाई चाहिँ फेरि हामी यो ग्लिटर मात्रै भनिन्छ। यो चाहिँ ग्लिटर हो, यो चाहिँ एक्चुअली बलुन भनिन्छ यसको नाम चाहिँ, तर व्हाइट ग्लिटर पनि भन्छ कसैले बलुन पनि भन्ने भन्छ। सो यो भयो येल्लो ग्लिटर अनि यो भयो व्हाइट ग्लिटर। र त्यसरी नै अगाडि बढ्दै जाँदाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै दामी भएको छ। यो चाहिँ यसलाई हामी गोल्ड रस भनेर भन्छौँ। यो चाहिँ एकदमै ढिलो कलर डेभलप हुन्छ, तर यहाँ यस्तो डेभलप भइरहेछ हाम्रो छिटो होइन। सरी, यो गोल्ड रसको त छिटो डेभलप हुन्छ, यो अरेन्जको ब्रिक रेड अरेन्जको चाहिँ ढिलो डेभलप हुन्छ। र त्यसै नै यहाँ येल्लोमा चाहिँ यो चाहिँ हो लाइम हो, लाइम येल्लो भनिन्छ यसको नाम चाहिँ लाइम येल्लो। यो बिग रेड भनेर चिनिन्छ, एकदमै ठुल्ठुलो पत्ता हुन्छ। अनि त्यसै नै यहाँ पिङ्क भयो हो। एन्ड अरूमा आउँदैछ तपाईँको यहाँनिर मनाएकोले भर्खर कलर डेभलप गर्दैछ, यस मनाएको रहेको छ। ओके, सो यसरी नै थुप्रै कलरहरू रहेको छ एन्ड एकदमै राम्रो प्रकारले फुलिरहेको छ, एकदमै झरिलो भएर फुलिरहेको छ। र अगाडि बढ्दै जाँदाखेरि यसलाई चाहिँ हामी फायरबल भनेर भनिन्छ। फायरबलमा यहाँनिर तिनवटा कलर रहेको छ, एउटा येल्लो, एउटा रेड अनि एउटा चाहिँ अफ पिङ्क भन्नु सकिन्छ यसलाई होइन। यहाँनिर पिङ्कमा पनि फायरबल रहेको छ यो तिनवटा फायरबल रहेको छ। र यो भेराइटीहरू माझमा अब नयाँ भेराइटीहरू पनि थुप्रै छ होइन। सो त्यो नयाँ भेराइटी देखाउनुभन्दा अगाडि पहिला यहाँ हेरौँ। यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा छ, एउटा यो क्रिस्टल वाइट हो, यो चाहिँ पिङ्क हो। सो यसलाई चाहिँ प्रिन्सेटिया भन्छ, यसलाई चाहिँ पोइन्सेटिया भन्दैन, तर यो चाहिँ पोइन्सेटियाकै एउटा भेराइटी जसलाई हामी प्रिन्सेटिया भनेर भनिन्छ। सो यो मुख्य कार्यलाई मैले तपाईँलाई इन्ट्रोडक्टरी भिडियो मात्रै बनाएको हो, कुन पोइन्सेटियाको नाम के भन्छ भनेर। र यो डर्फ भेराइटीको प्रिन्सेटिया भनिन्छ, प्रिन्सेटिया र प्रिन्सेटियामा चाहिँ तिनवटा कलर हुन्छ। एउटा हो यो क्रिस्टल वाइट, अर्को हो अफ वाइट, अन्त यसलाई चाहिँ हामी पिङ्क, बेबी पिङ्क भनेर पनि भन्न सक्छौँ। र यसरी मजाले एकदमै रमाइलो भएर फुलिरहेको छ होइन, एकदमै दामी फुलिरहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो सबै अहिले हालैमा हामी बिक्रीमा रहेको छ। र बिक्रीमा रहेको खण्डमा तपाईँले यदि मनपर्छ भने तपाईँले हामीलाई सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर छ 7063336651। र यति भन्दै पनि अझै एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसमा जुन चाहिँ तपाईँले होलसेल पनि तपाईँले लिन सक्नुहुन्छ, रिटेल पनि लिन सक्नुहुन्छ। र होलसेल र रिटेलको लागि दुवैका लागि हामीसँग सम्पर्क गर्ने म अनुरोध गर्दछु। ओके, सो यति नै हो, एकदमै दामी फुलिरहेछ यहाँ देख्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल साथसाथैमा मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई ज्यादाभन्दा ज्यादामा सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच, बाई बाई, सी यू सुन विथ अनदर भिडियो। थ्याङ्क यू।